साथै भाइहरू पनि पढ्दैछन्, त्यही कारणले धान रोप्न म अलिक अप्ठ्यारो हुन्छ। रोप्छु, जितेपछि गरिदिन्छु, तर जितेपछि उहाँहरूलाई नि वर्षमा घुम्न पनि आउँदैन के। आफ्नो +2 गर्दाखेरि म यही दमकलले आफ्नो खेती किसानी गर्थे। 20 फिट मात्रै होला तलतिर। हाम्रो तराईतिर थोरै खन्दा त्यो इनारबाट पानीहरू निस्किन्छ। यसरी त हेर्न सकिँदैन। म यो ढेला फोडेर देखाइदिन्छु। यसपालि चाहिँ राम्रै खेती भएको छ बेसारको। हेर्नुहोस्, एउटा मिलहरू थियो रामनगर हरियाउन, अनि के भन्छ नि त्यो बगदर, 2-3वटा मिलहरू थियो नि। यसपालि चाहिँ एउटै मात्रै दिएको कारणले गर्दाखेरि अलि हामीलाई अप्ठ्यारो भएको छ। नमस्ते साथीहरू, वेलकम ब्याक टु माई युट्युब च्यानल युडिडी ब्लग। आज हामीहरू होलीको दिन अलिकति म खेततिर पनि आएको छु। हजुरलाई पनि देखाइदिन्छु कि हाम्रो खेतमा के उत्पादन हुन्छ भनेर। आज म आफ्नो बाइक लिएर आएको छु, अपाचे बाइक छ मेरो। अनि आउनुहोस् म के रोपेको छु भनेर। मेरो बेसार यो चाहिँ बेसार होइन, यसमा चाहिँ अहिले खनेको छैन, अहिले खन्दैछु, उतापट्टि खन्दैछ। अनि यतातिर मेरो चाहिँ गहुँ छ। मेरो चाहिँ अलिकति पछात भयो, गहुँ चाहिँ छर्नु छरेको छ। अब हुन्छ कि हुँदैन खोइ हेर्नुहोस्। म तपाईँलाई हेराइदिन्छु प्रत्यक्ष रूपमा, हेर्नुहोस्। यो चाहिँ मेरो साथीहरू हेर्न सक्नुहुन्छ, मेरो जिलेबीको गाछी हो। यहाँ चाहिँ बिचमा रुखहरू पनि छ, किनभने यहाँ अलिकति जो चैत वैशाखतिर नि अलिक धेरै घाम हुँदाखेरि त्यहाँ बस्नको लागि, यो आराम गर्नको लागि यो चाहिँ यो छ मेरो यो चाहिँ मेरो त्यही रुख छ। अब के गर्नुहुन्छ, अब उतातिर मेरो चाहिँ आलु रोपेको छु। अनि गाउँ यहाँ चाहिँ धान पनि हुन्छ, तर मलाई मेरो घरमा अलिकति साथी भाइहरू पनि पढ्दैछन्, त्यही कारणले धान रोप्न म अलिक अप्ठ्यारो हुन्छ। रोप्छु, बिस्तारै रोप्छु। यतातिर लाइन आएको छैन, हामीहरूको लाइन नै धेरै समस्या छ। तर के गर्नुहोस्, यहाँ हाम्रो नेताहरू आउँछ, अहिले भर्खरै चुनावको भोलि चुनाव छ। उहाँहरूलाई भन्छु, उहाँले के भन्छ, ठिक छ म जितेपछि गरिदिन्छु, तर जितेपछि उहाँहरूलाई नि वर्षमा घुम्न पनि आउँदैन। के गर्नुहोस्, हाम्रो नेपाल देशको राजनीतिक यस्तै हुन्छ। के गर्नुहुन्छ, मेरो खेत चाहिँ त्यहाँदेखि लिएर तपाईँले हेर्दा ब्याक क्यामेराबाट त्यहाँदेखि लिएर यो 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 यता त्यो गाउँ छ नि, त्यहाँदेखि लिएर अनि त्यो सबै त्यो सुकु सबै छ। अहिले काट्न